केटा बल्ल छोप्यो यो भालु देख्नु हो नि अनलक त भयो तर अब फेरि चाबी यहाँ जाम भइसक्यो केटा जाम यो लक गरेको खोलिन् न ए गरिदिनु त एकचोटि हजुरले मलाई गफ लाग्यो भन्ला नि साथीहरूले खोलिन् न खाना खाने टाउको हल्लाइ त भाइ So guys, good morning, welcome to my new vlog. I hope so सन्चै हुनुहुन्छ होला म चाहिँ यहाँ भाले लहर्दैछु भाले चोक्न वेलकम फ्रम घाँसा है घाँसाको यो चाहिँ सबै सिन भाले भाले हो उहाँ कुन यस्तो लुकिन्छ भाले गएर केटा बल्ल छोप्यो यो भाले देख्नु हो नि लोकल भालेले कतिको दुःख दिन्छ सो हे गाइज गुड मर्निङ वेलकम टु माई न्यू भ्लग अघि नै भ्लगको सुरुवात भइसक्यो होइन भाले छोप्यौँ होइन सुरुमै भाले निस्क्यो भाग्यो अहिले चाहिँ बाइकको लक चले छैन कि खोल्ले छैन होइन देख्न सक्नुहुन्छ अघि मैले भ्लगको सुरुवात गरिसकेको थिएँ तर भ्लगले पनि साथ दिएन क्या त्यो माइक युज नगरेको तलको खुलाको आवाज आइसकेको छ सबै होइन सो फेरि भ्लग कन्टिन्यू गर्दैछु नयाँ बनाउँदैछु अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो बाइकको चाबीको लक सक खोलिएको छैन हाम्रो ग्यारेजको अहिले बोलाइसकेका छौँ त्यसै भित्रको यो रातो छ नि यो पनि चुक्काएर चेक गरियो तार हालेर जुगाडु लक चाहिँ हामीले भाँच्यो बाइकको लक गरेको थियो क्या यसको कहानी म तपाईँलाई सुनाउँछु यहाँ यो भाँचेको क्या हामीले लक बाइकको होइन सो हामी चाहिँ यहाँ बसेको होइन बेलुका मलाई गेस्ट हाउस एन्ड रेस्टुरेन्टमा अब टक्कै हिमालको रेन्ज देख्न सक्नुहुन्छ अनि यतातिर पनि अरू ब्युटिफुल ठाउँहरू छ पारिपट्टि पहिरो पहिरो जाने ठाउँ म तपाईँहरूलाई त्यहाँ पर गएर सबै कुराहरू सुनाउँछु होइन अघि नै पनि सुनाएँ जुन एनर्जी अघि थियो त्यो एनर्जीलाई फेरि अहिले लिएर फेरि सुनाउँदैछु त्यही भएर तपाईँले सब्सक्राइब हाल्नुहोस् सुरुमै यो चाहिँ हामी कैक्यु गाउँ भन्छ होइन घाँसामा पर्छ कि होइन त्यो पर हामी छिर्ने बेलामा चाहिँ त्यो चेक पोइन्टमा चेक पोस्टमा त्यो एन्ट्री गर्छन् नि त्यस पछाडिको 5-6 मिनट पछि आउँछ यो ठाउँ चाहिँ 5-6 मिनट बाइकमा 5-6 मिनट हो सो त्यही नै हो अब हिमालहरू बबाल छ मुस्ताङलाई हिमाल पारीको जिल्ला किन भन्छन् भनेपछि हेर्नुहोस् यहाँ उहाँ छ नि जुन योबाट यस्तो गएर यहाँबाट यो पारी मुस्ताङ यो जिल्लाको पारी गइन्छ जिल्ला भन्दा नि हिमालको पारी त्यही भएर हिमाल पारीको जिल्ला भन्छन् यसलाई अनि यहाँ यस्तो दामी सिनहरू छ होइन सो हाम्रो कैक्यु गाउँमा हामी चाहिँ अब ग्यारेजको दाइलाई बोलाएको मिस्त्रीलाई अब मिस्त्री बरु आएपछि बल्ल सबै कुराहरू हुन्छ एउटा पुलिस दाइले पठाइदिएको हामीले ल यहाँबाट जगिङ हान्दै आउनुहोस् ल के हो दाइ जनताको सेवा गर्न आएपछि ल भनेर ह्यान्डलको लक चाहिँ तोडिदिनु भयो स्टार्ट हान्ने नहान्ने प्रब्लम चाहिँ तेल हालेको त्यही नि भएन थाकियो हिँडेर होला एक्सर्साइज हुन्छ अनि त्यसपछि त्यो समस्या सल्भ नभएपछि चाहिँ उहाँलाई हामीले बोलाइयो सायद अब खै खानासाना यहीँ दबाएर जानु बोला जस्तो सो तपाईँहरू यस्तो म तपाईँलाई के भन्छु भनेपछि बाइकको लगहरू चाहिँ मैले खासै गर्ने थिइनँ कि होइन अब तपाईँहरूलाई म सुरुदेखि सुनाउँछु स्टोरी खास के हो कुरा बेनीदेखि मुस्ताङ घुम्ने भनेर आयो फुल अफ प्लानिङ मेरो यस्तो एक्सपेक्टेसन थियो नि केटा होइन यस्तो धेरै एक्सपेक्टेसन थियो कि मुस्ताङ गएर मैले सब बेनीदेखि चाहिँ मुस्ताङसम्मको भ्लग बनाउँछु भन्ने एउटा एक्सपेक्टेसन आफ्नो एउटा आइडिया थियो जुन मैले गर्न सकिनँ होइन माइक चार्ज गरेँ यो जुन माइक छ नि यहाँ देख्नुभएको छ नि वायरलेस माइक त्यो चार्ज गरेँ फोन चार्ज गरेँ पावर ब्याङ्क हालेँ चिन माउन्ट हालेँ फुल हेलमेट मिलाएँ व्यवस्था गरेँ अनि त्यसपछि सुरु गरेँ सुरुमा बनौटी केलायो अर्डर गरेको ठाउँमा अर्डर क्यान्सल हानिदिएँ सामानको होइन अनि त्यस पछाडि डेलिभर गर्नु लागेको सामान फस्यो खोज्न गएँ लिएँ फर्केर ल्याएँ होइन दिउँसै 1 बजिरहेको थियो टाइम थिएन होइन मसँग त्यही पनि भयो त्यति होइन गरिदियो त्यसोमा गरिदियो त्यसपछि गलेश्वर भन्ने ठाउँमा आयो गलेश्वर भन्दा यतापट्टि एउटा हाम्रो तिल्किनी चमेरे भन्ने थियो त्यहाँ आएपछि चाहिँ भिडियो त भयो नि त्यहाँ आएपछि केटा मेरो त्यो सानो टिकटिके फोन थियो नि पहिला देखाइराख्ने त्यो फोनै गायब भयो कहाँ खस्यो थाहा नै छैन यार खोज्न गएको भेटिएन अलि यता आएँ त्यसपछि चेक पोस्टमा एन्ट्री गर्दाखेरि ट्राफिक दाइले ल्याङाने त्यहाँ के भन्यो अब त्यो छुट्टै हाम्रो आन्तरिक कुराहरू हुन् होइन अब सबै मैले त्यो ट्राफिकको यस्ता ह्यान्तेन मैले खिच्दिनँ कि केटा पछि बरु गोप्रो हुन्छ भने मसँग खिच्छु फोन ठडाएर खिच्दाखेरि चाहिँ अलि अकवार्ड हुन्छ कि अलि मजा आउनु उनीहरूले थाहा पाउँछन् अनि झगडा गर्छन् झन् त्यही कुरामा नि हुन्छ त्यही भएर अब त्यहाँ ल्याङ हानेपछि यहाँ आएर बस्यो रात पर्यो होइन
अनि जस हाम्रो विमला गेस्ट हाउस भनेको यहीँ पर हो, कैकु गाउँको यतापट्टि घाँसाको निरो पर्छ। तपाईँहरू पनि आएपछि चाहिँ यहाँ बस्नु होला, किनभने हामी दुईजना बसेको। हाम्रो चिकन खानाको चाहिँ अहिलेको डेटमा चाहिँ हाम्रो कुन गाडी आउँछ र मुस्ताङसम्म यार स्कुल बस 300मा चाहिँ हाम्रो चिकन खाना पाइन्छ। यहाँ 250को भेज खाना पाइन्छ होइन। रुमको पनि किन्न 600 लिनुभयो भनेपछि खानाको चाहिँ खाजाको गर्दाखेरि अनि रुमको गर्दाखेरि रुमको खासै बढी चार्ज लिनु भएन उहाँले। 1000 रुपियाँमा ओके भन्नुभयो, डन भन्नुभयो होइन। सो 1000 रुपियाँमा दुईजनाको खर्च मेटियो क्या। त्यसपछि चाहिँ अहिले चिया खायौँ, बिस्कुटहरू खायौँ, के 1000 भयो भन्नुभयो होइन। कसैले खासै महँगो लिनु भएन। सो तपाईँहरू पनि आएपछि चाहिँ यहाँ बस्नु होला, पाहुनाहरू पनि भइराख्नु रहेछ। त्यही पनि अझ तपाईँहरू आएर थपिनु भयो भने यो ठाउँमा धेरै भिड भयो भने त्यस उहाँलाई नै ठिक होला। उहाँको त कालीबुङमा पनि रेस्टुरेन्ट रहेछ, तर यहाँ पनि छ, गुड छ होइन। यस जक्छ नै हो। अब त मेरो भनौँ न मिठो पाइन्छ खाना, सस्तो पाइन्छ, मस्तो पाइन्छ, ठिक हुनुहुन्छ भनेपछि यसलाई जक्सन नबनाएको बनाउनु होइन। टक्क तपाईँहरू कैगु गाउँ तल चाहिँ चेकपोस्ट आउँछ नि, एन्ट्री गर्ने, त्योभन्दा हल्का माथि चाहिँ 4-5 मिनट माथि आउनु भने चाहिँ त्यो देख्न सक्नुहुन्छ। यस्तो है यो भए यस्तो छ होइन यता साइडबाट। सो बिहानमा आएको छौँ, फेरि बारीमा भाले भाग्छ गरे यार, छोप्न जाँदा हतार चाहिँ भाले। अब उहाँ हामी चाहिँ अहिले 8 बजिसक्यो होइन, 8:30-9 बज्न लागिसक्यो। हाम्रो यो बनाउने मिस्त्रीलाई अझै आएनन् होइन। 8 बजे हिँडेर हामी चाहिँ कालापानी, त्यो लेटेको कालापानीबाट पारीको गाउँमा पुगेर जोमसोम पुग्ने हाम्रो प्लानिङ थियो। जोमसोम कागबेनीसम्म पुग्ने हाम्रो प्लानिङ चाहिँ चौपट भइसक्यो। अब हेरौँ कति लाउँछन्। टाइमिङ पर्दै गयो, 10 बजे भनेपछि त अब खानासाना खाएर जानुपर्छ। 10 बज्दैन, छिटो नै हुन्छ भनेपछि हामी उतै जाने अनि फर्केर आउने सोचिरहेको छौँ। हेरौँ अब कहाँसम्म के हुन्छ। अब मैले चाहिँ हिजो आउनुभन्दा पहिला बेनीदेखि हाम्रो मुक्तिनाथसम्मकै बाबाले भ्लग बनाउँछु भन्ने सोचिरहेको थिएँ। के गर्ने आएको छौँ, फेरि गयो सबै। बाइकले पनि दुःख दियो कि तपाईँहरूले पहिले, हुन त यतिको दुःख त पहिल्यै पाइसकेको। तपाईँहरूले भ्लगमा देख्नुभयो होला, पहिला मोटर हेड बाइक लिएर आउँदाखेरि त्यत्रो 3 किलोमिटर 4 किलोमिटर धक्का हान्ने, खाना नखाइकन होइन। त्यहाँभन्दा अगाडि यही अपाचे बाइकमा फेरि उहाँ नागियो कि कुन ठाउँमा कति किलोमिटर धक्का हान्ने, 3-4 किलोमिटर त्यहाँ धक्का हान्ने, खाना नखाइकन। त्यस भाग्यमा आएको छौँ। बाइकले यसरी दुःख दिन्छ भनेर मलाई 4-5 चोटि ल्याइसक्यो। 3-4वटा भ्लगमा बाइकले दुःख दिएको भ्लग बनाइसकेको छु। तपाईँहरूले हेर्नु, नहेरे भए गएर हेर्नुहोस् होइन। हेरेन अनि त्यसमा सब्सक्राइब हान्नुपर्छ। फेरि कहाँ होइन, केटाहरूले के गर्छन्, भिडियो हेर्छन्, काटी हेर्छन् अनि सब्सक्राइब हान्दैनन् यार। त्योहरू त मजा आउन नि, टक्क हेर्ने, टक्क सब्सक्राइब हान्ने, टक्क 1000, 3000, 4000, 10000, लाख पुऱ्याउने सब्सक्राइबर यार। बल्ल पो मजा आउँछ केटा, त्यो हो क्या बल्ल। त्यो सपोर्ट भनेको त्यो हो। आफ्नो भने बाल छैन, स्टोरी हाले, भिडियो हाले, म्युजिक हाले, के हो बाह्र सब्सक्राइब गर्ने, के हो हान्नु पर्यो भन्ने मेरो पोइन्ट अफ भ्यू हो। यहाँबाट टक्क सिन हेर्नुहोस्, यहाँ डाँडो हेर्नुहोस्। कहाँ छ जाला हेडिसको होइन। आमा यहाँ काली खोला त ठुलै छ। त्यस यहाँ माथि सानो छ, यहाँ चाहिँ ठुलो देखिँदैछ काली खोला, टल्किन्छ त्यहाँ होइन। भ्यू चाहिँ अच्छा छ यहाँबाट। भ्यू बिहानको भ्यू दामी छ। टक्क तपाईँहरू त्यो कहाँ पुलिसले कहाँ पुऱ्यायो ग्यारेजको मान्छेलाई यार, कति लाउने हो, कति लाउने हो। तर म चिल छु केटा, नो प्रब्लम, चिलमा बस्नुपर्छ। अब अर्कोचोटि मैले के सोच्छु भनेपछि हाम्रो यो लेडीगोठ भन्छ माथि रहेछ कि यो कोबाङ भन्दा यतापट्टिको माथि धुरीमा रहेछ, त्यो ठाउँमा जाने अनि क्याम्पिङ गर्ने, टक्क मासु लगेर त्यो सोचिराखेको छु। हेरौँ अब धेरै प्लानिङहरू छ केटा, प्लानिङ मात्र गरेर नि हुन्न होइन। के हो दिमागमा घुमिरहेको छ कि धेरै कुराहरू। कस्तो हुँदैछ भनेपछि जुन त्यो आफूले जोसमा यताउता गरिन्छ, सोचिन्छ, प्लानिङ गरिन्छ होइन। अरू कामहरू पनि कति पेन्डिङमा भइरहेको हुन्छ। टक्क गर्दा एउटा केही काम चाहिँ ट्याक्क फेल भयो भने त्यसमा दुःख पाइएर अनि त्यसपछि पङ्क्चुअल हुन सकेन भने सब चौपट हुने कि त्यस पछाडिको कामहरू। मैले यहाँ कति कुरा सोचिरहेको छु। मुस्ताङ छु होइन, म यहाँ मुस्ताङ जिल्लाबाट घुमेर बेनी पुगेर बेनीबाट पोखरा जाने आजैको प्लानिङ मैले सोचिरहेको थिएँ। हेर्नु न अब त्यहाँ त्यत्रो सामान छ, त्यो बिक्री गराउन, त्यो पुर्याउन कति टाइम लाग्छ अब होइन। छिटो गयो भने त ठिकै छ, टाइम लाग्यो भने त आज दिनभरि यहीँ हुन्छ, फर्किनु पर्यो, आँखा पोल्छ, हात दुख्छ होइन। त्यसो चाहिँ उहाँ पुग्न कसरी सकिन्छ यार, यो त गाह्रो छ। खै अब हेरौँ, भाग्यले साथ दिएछ भने जाम्ला। अब अर्कोचोटि चाहिँ मलाई त कस्तो भनेपछि हामी जुन हाइवे हिँड्छ घुम्न होइन,
त्यो भन्दा पनि मुस्ताङ भनेपछि चाहिँ व्हाट इज द मुस्ताङ फ्रम इन्टरनल्ली, भित्रदेखि चाहिँ मुस्ताङ के छ कि हैन, भित्र यस्तो यस्तो ठाउँहरुमा जाने, माथि माथि घुम्ने, हात हेर्नु त चिसोले कस्तो इच्छा यार, कक्रक परिन्छ, मुख त्यस्तो इच्छा, माथि माथि घुम्ने, त्यो डाँडोमा जाने, त्यस्तोमा जाने, वहाँ माथि माथि गर्ने हो कि त्यसलाई बल्ल एक्सप्लोरेसन भन्छ कि, मुस्ताङमा गएर टक्क एक्सप्लोर हानेको भन्छ। हामी यस्तो आएछ, हाइवेमा हिँडेको छ, कुदेको छ, कागबेनी गएको छ, मुक्तिनाथ भनेको छ, मन्दिरमा गएको छ, नुहाएको छ, फर्केको छ, के घुमेको भन्ने त्यसलाई हैन, मजा आएन नि, कहाँ कहाँबाट आएर अनि अप्पर मुस्ताङ जाने। अरू मलाई नि केही थाहा छैन, मुस्ताङमा 5-6 चोटि आइसकेँ, तर ठाउँहरूको नाम भनेर यस्तो उस्तो भनेर मलाई केही त्यस्तो बबालै जानकारी त छैन, मनमा नै त छ, त्यो त्यस्तो बाहिर भन्ने तरिकाको फुखार जानकारी छैन, किनभने त्यो कहिलेकाहीँ मिस्टेक भन्न सकिन्छ हैन, त्यही भएर कि राम्रोसँग जानकारी नहोस् मिस्टेक हुन्छ केटा, त्यही हो कुरा। अनि जस यो ठाउँहरु यस्तो यस्तो छ भन्ने थाहा छ, जस केटाहरुसँग एकचोटि आउनु छ क्या, मलाई मेरो इच्छा छ क्या, डर्ट बाइक जस्तैमा हुन्छ कि, डर्ट बाइक हुन्छ कि, बुलेट बाइक हुन्छ कि, जे हुन्छ हैन, साधनमा टक्क केटाहरुसँग आफ्नो साथीहरुसँग सल्ल घुम्न चाहिँ आउनु पर्ने छ, तर कहिले हो थाहा छैन केटा। बिस्तारै बिस्तारै सोचेको सपनाहरु पुरा हुन्छ, जस्ट आफ्नो त्यो चाहिँ प्यासन हुनु पर्यो, जुनुन हुनु पर्यो हैन, त्यो गर्ने हो नि। बाइकलाई हामीले हजारौं चोटि ट्राई गर्ने भएन, हातले बिहान सिस्नम पोले मेरो हातमा, यहाँ पहिरो छ अगाडि, पहिरोहरु सिनहरु दामी दामी छ, टक्क हेर्न सक्नुहुन्छ हैन। यहाँभन्दा के चाहियो तपाईलाई, घाँसाबाट यतिको सिन छ भने तपाईहरु मुक्तिनाथतिर माथि माथि पुग्न भने त गयो बान छ। तर मलाई त यो लेतेतिरको सिन हैन, अलि माथितिरको सिनहरु नै राम्रो लाग्छ के, माथि माथि भन्दा डिजर्ट भन्दा यो नभए सुरु हुन लाग्यो डिजर्ट चाहिँ बवाल छ के हैन, त्यही हो। अरु त के भन्नु छ केटा, तपाईहरुले सब्स्क्राइब हान्नु, सपोर्ट देखाउनु किनभने त्यही हो, अब हरेक युट्युबर सब्स्क्राइबरको खाँचो पर्छ हैन। अरु केही भन्नु छैन, बाइ बाइ। भिडियो मन पर्यो लाइक गर्नु होला, च्यानल सब्स्क्राइब गर्नु होला। चाँडै भेटौँ न अर्को भिडियोमा, टिल देन बी सेफ। मैले भिडियोको सुरुमै भने, तर त्यहाँ हामीले त्यो ग्यारेजको दाइ आएपछि बनाएको, मिस्त्री आएपछि बनाएको त्यो भिडियोको पार्टहरु पनि त हामीले खिच्नु पर्छ भन्ने त हाम्रो जानकारी छ, त्यो पनि खिचौँला। सो अहिलेलाई चाहिँ यति है, अब बाइक कुराहरु चाहिँ टक्क उताबाट आएपछि चाहिँ गरौँला। हिँडेर उता परतिर जानुपर्छ कि भन्ने सोचेको, फेरि यहाँ यही बोर मात्र हिँड्दैछ, अरू पाखा पखेर छैन, त्यही भएर अब कहाँ जाने पनि भन्ने कुरा हो कि होइन। कि पुल यहाँबाट कि यहाँबाट पुल भयो भए उता पारिपट्टि गएर टक्क पारितिर यसो चेक गर्नु हुन्थ्यो होइन, पारितिर बगरमा जानुहुन्थ्यो। पुल छैन, आउँदो कहाँ पाउँछ, यहाँबाट वहाँ तल जाने 1 घन्टा 2 घन्टा लाउँछ, दुई काम गर्नु छुपुक्क बस्छु, साइलेन्ट भएर केही गर्दिनँ म, अब छुपुक्क बस्छु, त्यही हो है त। ल बाई बाई। ह्यान्डल मजाले लक गरेको, तर ह्यान्डलको लक अनलकै भएन, यहाँ सबै जुगाड गर्दै यस्तो तार तामाको तारहरू र यी तल भाँच्न पनि भाँचियो होइन। यो ह्यान्डलको लक यहाँ पनि भाँच्यौँ कि, लाइटले देखिने यारी यो भाँचेको होइन, तर है अनलक त भयो, तर अब फेरि चाबी यहाँ जाम भइन्छ केटा, जाम। यो लक गरेको खोलिन्न, ए गरिदिनु एकचोटि हजुरले, मलाई गफ लाग्यो भन्ला नि साथीहरूले, खोलिन्न होइन, यहाँ गयो। अनि त्यसपछि यहाँभित्रको तार पनि झिकेको, यो रातो ज्याक छ नि, रातो ज्याकमा तामाको तार हालेर पनि जुगाड गरेको भएन केटा, त्यही नै हो। अब मिस्त्री बोलाउँदैछौँ, अन्त यस्तो छोड्ने एउटा फोटो खिचौँ। हजुर के भयो, त्यही नि एकचोटि यसो हेर्नु अब के हुन्छ। हजुर कहाँनिर खर्दा ग्यारेज, चौकी हेर्नाले घाँसाकै त्यो उमा होइन। ल रक्क दाइल बनाइदिन्छ अब, सस्तो मस्तो टिकाउ, ढिक्का चाहिँ चेन हान्न पर्ने हो र, ढिक्का नहाले नि हुन्न यस्तो फेर्दियो भने अब त्यो जसरी पनि फेर्ने नि, डबल खर्च हुन्छ तपाईँले होइन। अब आएको बेलामा एकचोटि चेन्ज गरिदियो भने सजिलो होइन, ढिक्का अब आवश्यकता पर्दैन नहाल्ने क्या। ल भयो एउटा, हजुर भन्दा हामी जान्ने के हो नि, अब हजुरले बनाइदिनु होइन र। मैले यही भन्दै चेन्ज गरेर जानु, बाटोमा दोकानतिर जानु, लास्टमा उता गएर नम्बर दियो भाइ हो कि नै, जुन छ भनिदिने हो कि।
बाइक बनाउन रेन्जी भुल्ने है अहिले ल्याउन ल्याएको छु एउटा चाहिँ हिजो आउँदा आउँदै है बाटोमा साथीको मोबाइल नै गायब भएछ है खसेर कता खस्यो खोज्दा भेट्टेन हान्दा स्विच अफ छ त्यस्तै छ अब के गर्ने बिचा आउँदा आउँदा रोकिनु पर्ने ठाउँ ठाउँमा अब जहाँ पुग्नु पर्ने भनेको त्यहाँ पुग्न नसकिएन अनि बिच बाटोमा बस्नु पर्यो आज अब यी यसरी ह्यान्डल लक भइदिएर खोल्न सकिएन अहिले मिस्त्री आउँदैछ बनाउँदैछ भयो भने पाप के हुन्छ भन्दा त केटा त्यहाँ त पाप के चाहियो तपाईँ देख्नु पनि भिडियोमा होइन भेनीलाई त मजा होला नि यहाँ भेनीले त अब हाँस्छन् हामीलाई छ गरे यहाँ तनाव त यार ऊ माथि माथि जानु पर्ला जस्तो लाग्यो राम्रो बन्न लाउँछ होला 25-30 मिनट जुगा लाउँदो रहेछ क्या हो अनि ऊ निङ्लाको गाडी ऊ माथितिर कति टाइम लाउँछ नि 10-15 मिनट काण्ड हुन्छ फेरि मोटरेटको बाइक भाडामा लिएर आएको त्यो टुकुचे उता डिस्लेरी छ नि त्यहाँ पुगेर त्यो बाइकको त्यो मार्फा आउनुभन्दा अगाडि यो डिस्लेरी आएर बनाएको ग्यारेजमा बाइकको त्यो कैँचीको त्यो उनी भाँचिच्छ गरे चोइदिच्छ गरे सक्को काठ हालेर ठडाएर घुचाटेर लिएको होइन खाना खाएन दिउँसो 1 बजे यार ल हेर्नुहोस् है ल साथीको ढुक्का कस्तो हुन्छ भन्ने कुरा ए लग हुने चाहिँ यो हो देखाउने यसलाई गयो महाकाश यता देखाउनु ल बाइक नि बन्यो जानु नि गयो होइन दुःख नि दियो एउटा रातो भाले नि गयो फेरि त यार ल त भुरु गर्छ भाइ ल हेर्नु ए अझै हेर्नु नि यति बसी भइहाल्यो आको गएको काम गरेको मान्छे त तपाईँले लगाइदिनु 2700 मा गरिदिनु है ल अरू अनि 1000 रुपैयाँ लिन्थ्यो यार सर्भिस चार्ज यार 2700 गरिदिनु तिनीहरू त यहाँ हामीसँगै छैन क्या क्या त्यही भएर त नि उहाँ हिजो च्याङ्रा किनेर फेरि पठाइदिएको पैसा यहीँबाट 10,000 दिएर कति 2000 छैन 2500 हो यहीँ छैन क्या है कति हो र अर्को चोटि आउँदा तपाईँलाई दसैँ लगतै लोकल हाले मजाको सस्ता मनी बाइक गर्नु आइहाल्छु दसैँ लगतै आउँछ आयो भने तपाईँलाई लोकल हाले डिस्काउन्ट गरेर है 2500 2600 2700 भने होइन ल 100 रुपैयाँ बढाइदिनु 2700 लोन भइहाल्यो है 2700 अर्कोचोटि भाले ट्याक्क हजुरलाई व्यवस्था गरेर त्यसपछि जाऊँ ल सेकेडा ल अब यही हो यति हुनु थियो भयो अब जान्छौँ हामी चाहिँ होइन खान्छ नखाएर है ल है त ल बाई बाई दाइ ल